आसन्न निर्वाचनका लागि एमालेको घोषणापत्र सार्वजनिक। स्थानीय तहमा शिक्षा र स्वास्थ्यका कार्यक्रमलाई मुख्य प्राथमिकता। झापाको बिर्तामोड नगरपालिकाका प्रमुख पदमा महिलालाई उम्मेद्वार बनाउने दलहरूको तयारी। महिलालाई कमजोर राख्ने परिपाटीले सार्थक परिवर्तन महसुस गर्न नसकिएको गुनासो। उम्मेद्वार बन्न नपाएपछि विभिन्न जिल्लामा स्थानीय नेताले पार्टी फेर्ने क्रम रोकिएन। बाँकीको नेपालगञ्ज पनि विसङ्गति राजनीतिको साक्षी बन्दै। अफगानिस्तानमा तालिबान सरकारद्वारा भिडियो सेयरिङ एप टिकटकमा प्रतिबन्ध। टिभीमा मनोरञ्जन कार्यक्रममा प्रतिबन्ध लगाएपछि पब्जी पनि बन्द। र 9औं राष्ट्रिय खेलकुदमा 36वटा खेल सहभागी गराउने राष्ट्रिय खेलकुद परिषदको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। एमाले 2074को स्थानीय निर्वाचनमा जस्तै मुलुकको समृद्धिको बाचा घोषणापत्रमा दोहोर्याएको छ। हिजो सार्वजनिक घोषणापत्रमा शिक्षा, स्वास्थ्यदेखि औद्योगिकरण र रोजगारीसम्मका 17वटा प्रतिबद्धता छन्। एमाले गत स्थानीय निर्वाचनमा अघि सारेको र यसपटकको मूल नारा पनि मिल्दोजुल्दो छ। आसन्न निर्वाचनका लागि एमाले सुशासन, समृद्धि र समाजवादको आधार पालिकामा एमालेको सरकार नारा तय गरेको छ। 2074मा समृद्धि, समानता र सबल राष्ट्रको आधार, गाउँदेखि केन्द्रसम्मै एमालेको सरकार मूल नारा थियो। समृद्धिकै नाराको बलमा गत निर्वाचनमा पहिलो पार्टी बनेको एमाले यसपटक पनि तिनै नारालाई दोहोर्याएको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष ओलीले दूरदर्शी संकल्पसहित स्थानीय तहमा एमालेलाई बहुमत दिलाउन नसके देश दुर्भाग्यमा जाने बताउनुभयो। उहाँले भन्नुभयो, सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणा पत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडी आग्रह गर्न चाहन्छु। देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बहकाममा अन्धकारमा पर्न नदेऊ। देशमा छाउनु पर्छ सूर्य, आउनु पर्छ एमाले। सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणा पत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडी आग्रह गर्न चाहन्छु। देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बहकाममा अन्धकारमा पर्न नदेऊ। देशमा छाउनु पर्छ सूर्य, आउनु पर्छ एमाले। सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणा पत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडी आग्रह गर्न चाहन्छु। देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बहकाममा अन्धकारमा पर्न नदेऊ। देशमा छाउनु पर्छ सूर्य, आउनु पर्छ एमाले। घोषणापत्रमा आफ्ना जनप्रतिनिधिले सदाचारमा दृष्टान्त स्थापित गर्ने, आफूले कुनै भ्रष्टाचार नगर्ने र कडाइका साथ भ्रष्टाचार नियन्त्रण गर्ने दाबी छ। गुणस्तरीय शिक्षाका आधारमा प्राविधिक शिक्षाको विस्तार गर्ने, सामुदायिक विद्यालयको सुधार अन्तर्गत पालिकालाई पूर्ण साक्षर बनाउने, सबैभन्दा योग्यलाई शिक्षण पेशामा आकर्षित गर्ने नीति र योजना तर्जुमा गर्ने घोषणापत्रमा उल्लेख छ। 2074को स्थानीय निर्वाचनमा एमाले गुणस्तरीय र व्यवस्थित शिक्षामा जोड दिएको थियो। संविधानले तोके बमोजिम माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनमा स्थानीय सरकारलाई तहलाई सक्षम तुल्याइनेछ। घोषणापत्रमा उल्लेख थियो, केन्द्रीय शिक्षा नीति र मापदण्डको अधीनमा रही आवश्यकता अनुसार नीति, नियमावली र निर्देशिका बनाउन स्थानीय सरकारलाई आवश्यक प्राविधिक सहयोग गरिने उल्लेख गरिएको थियो। शैक्षिक सुधारका लागि त्यति बेला एमाले धेरै बाजा गरेका अझै पूरा भएका छैनन्। यसपटकको घोषणापत्रमा निरोगी नेपाल, स्वस्थ नेपाली अन्तर्गत पूर्वाधार, जनशक्ति, वित्तीय व्यवस्था र स्वास्थ्य चेतनाको विकासद्वारा स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयन र निरोगी नेपाल निर्माण गर्ने, धेरैजसो स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने दावी गरिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सबै पालिकामा अस्पताल शिलान्यास गरे पनि ती अलपत्र छन्। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बीमामा आबद्ध गर्ने र गरिबीको रेखामुनि रहेका जनताका लागि बीमा रकमको 50% सरकारले भुक्तानी गरिदिने प्रतिबद्धता पनि कार्यान्वयन हुन सकेको छैन। अध्यक्ष ओलीले एमाले देशभक्त पार्टी भएकाले मुलुकको हितका लागि सधैँ लागि पर्ने बताउनुभयो। घोषणापत्र सार्वजनिक गर्दै ओलीले सत्तारूढ गठबन्धन एमालेको शक्तिसँग डराएको बताउनुभयो। राष्ट्रिय आत्मनिर्भरतातर्फको अर्थतन्त्र, उत्पादन अभिवृद्धि गरेर उपभोग्य वस्तुहरू देशमै उत्पादन गर्ने यी कुनै नीति अहिलेको गठबन्धनसँग छैन। अहिलेको गठबन्धन एमालेसँग तर्सिएर यसलाई रातभरि ऐठन हुन्छ, झस्कै गर्छ। स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानी शीर्षकमा एमाले एक घर एक धारा अभियान अन्तर्गत आगामी 2 वर्षभित्र सबै नागरिकमा खानेपानीको सुलभ आपूर्ति सुनिश्चित गर्ने दावी गरेको छ। जबकि 5 वर्ष पहिले पनि गाउँपालिका र महानगर, उपमहानगर, नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण नागरिकलाई पर्याप्त स्वच्छ पिउने पानीको सुनिश्चितता गर्ने गरी आवश्यक पूर्वाधार विकास गर्ने उल्लेख थियो। उज्यालो पालिका अन्तर्गत विपन्न परिवारलाई घरायसी प्रयोगका लागि विद्युत निःशुल्क उपलब्ध गराउने तथा उन्नति कृषि किसानको समृद्धि कार्यक्रमभित्र जीवनको आधारमा
आधारको रूपमा रहेको खाद्य पदार्थ उत्पादन गर्ने, कृषि क्षेत्रलाई उच्च महत्त्व दिएर लगानी अभिवृद्धि गर्ने र मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने योजना छ। सत्तारूढ 5 दलले केन्द्रमा गरेको चुनावी गठबन्धन विरुद्ध केही जिल्लामा स्थानीय नेताहरू विपक्षमा उभिएका छन्। भरतपुर, पोखरा र वीरगञ्ज महानगर तथा हेटौँडा र जनकपुर उपमहानगर प्रमुखको उम्मेदवारी छाडेको भन्दै कांग्रेस कार्यकर्ताले बागी उठ्नेदेखि पार्टी छाड्नेसम्मको चेतावनी दिइरहेका छन्। भरतपुर महानगरपालिकाको प्रमुख माओवादीलाई दिएकोमा असन्तुष्ट कांग्रेस नेता कार्यकर्ताले चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा हिजो ताला लगाएका छन्। यसअघि महानगरको प्रमुख कांग्रेसले लिनुपर्ने लबिङ गर्दै आएका खनाल केन्द्रको निर्णय कार्यान्वयनमा लागेपछि नेता कार्यकर्ता आक्रोशित बनेका हुन्। कांग्रेस केन्द्रीय सदस्य टेक प्रसाद गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायत नेताको अगुवाईमा सभापति खनालको कार्यकक्षमा तालाबन्दी गरिएको हो। भरतपुरको प्रमुखमा दोहोरिन माओवादीकी रेणु दाहालले बिहिबारे पदबाट राजीनामा दिइसक्नु भएको छ। गठबन्धनले पोखरा महानगर प्रमुखको उम्मेदवारी एकीकृत समाजवादीलाई दिएकोमा खासकी कांग्रेसमा पनि असन्तुष्टि चुलिएको छ। गठबन्धनले भागबण्डा टुङ्गो लगाएकै दिन पार्टी कार्यालयमा तालाबन्दी गरेको महानगर समितिले आफ्नै उम्मेदवार हुनुपर्ने वा समाजवादी उम्मेदवारले रुख चिन्ह लिनुपर्ने अडान राखेको छ। आफ्ना उम्मेदवारको नाम सिफारिस गर्दै ताला भने खोलिएको छ। मधेसको एकमात्र महानगर वीरगञ्जमा कुनै पनि दलसँगको गठबन्धन स्वीकार नहुने निर्णय यसअघि गरिसकेको कांग्रेस महानगर समितिले गठबन्धनको निर्णय सच्याउन माग गरेको छ। काठमाडौँ पुगेर सभापति शेरबहादुर देउवालाई आग्रह गर्दा पनि महानगर प्रमुख जसपालाई दिने निर्णय भएको भन्दै स्थानीय नेता कार्यकर्ता आक्रोशित छन्। महानगरको नेतृत्व छाड्दा प्रदेश र संघको निर्वाचन समय असर पर्ने उनीहरूको भनाइ छ। जनकपुर उपमहानगरपालिकाको प्रमुख जनता समाजवादी पार्टी जसपाको भागमा परेपछि कांग्रेसका नगर सभापति मनोज शाहले पार्टी परित्याग गर्नुभएको छ। 2072 को स्थानीय निर्वाचनमा जनकपुर उपमहानगरपालिकामा दोस्रो धेरै मत ल्याएका शाह यसपालि आफूले टिकट पाउने विश्वासका साथ चुनावी तयारीमा हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न कतिपय पालिका प्रमुखदेखि प्रदेश सांसदसम्मले आफ्नो पदबाट राजीनामा दिएका छन्। पालिकामा उम्मेद्वार हुन बहालवाला पदाधिकारीले पदबाट राजीनामा दिनुपर्ने नियम छ। रौतहटको निर्वाचन क्षेत्र नम्बर 4 खबाट मधेसका स्वतन्त्र प्रदेश सांसद शेष अबुल कलामले पदबाट राजीनामा दिनुभएको छ। प्रदेशसभा संसद सचिवालयमा उहाँले राजीनामा बुझाएको सचिव रञ्जित यादवले बताउनुभयो। अजातले गढीमाई नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। त्यसैगरी भरतपुर महानगरको प्रमुखमा उम्मेदवारी दिन एमालेका बागमती प्रदेश सांसद विजय सुवेदीले बिहिबारे राजीनामा बुझाइसक्नु भएको छ। जनता समाजवादी पार्टी जसपाले उहाँलाई उम्मेदवार बनाउन नाम सिफारिस गरेको छ। स्थानीय तहमा उम्मेदवारीका लागि मधेस प्रदेशका मन्त्रीले पनि राजीनामा दिने तयारी गरेका छन्। एकीकृत समाजवादीले सिराहा नगरपालिकाका प्रमुखका लागि कानुन, न्याय तथा प्रदेशसभा मामिला मन्त्री प्रमोद कुमार यादवको नाम सिफारिस गरेपछि उहाँ राजीनामा दिन लाग्नु भएको हो। यता जनकपुर धाम उपमहानगरको प्रमुख पदमा उम्मेदवारी दिन प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका प्रमुख सचेतक परमेश्वर शाहले राजीनामाको तयारी गर्नुभएको छ। प्रदेशसभा सदस्य शाह धनुषा निर्वाचन क्षेत्र नम्बर 3 खबाट तत्कालीन राजपाबाट निर्वाचित हुनुभएको थियो। लोसपाबाट जनकपुरको नगर प्रमुखमा शाहको नाम पनि सिफारिस भएको छ। बिटामोड संवाददाताका अनुसार उम्मेदवारी दिन हिजो झापाका विभिन्न स्थानीय तहमा 150 भन्दा बढी जनप्रतिनिधिले पदबाट राजीनामा दिएका छन्। स्थानीय तहको निर्वाचनको लागि आइतबारदेखि 753 स्थानीय तहमा राजनैतिक दल स्वतन्त्र उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ता गर्न 2 दिनको समय सीमा दिएको छ। सत्ता साझेदार दलहरूले गठबन्धनको सहमति गरेका छन्। प्रमुख प्रतिपक्ष एमाले पनि राप्रपा नेपालसँग केही स्थानमा तालमेल गरी प्रतिस्पर्धामा उत्रिएको छ। सर्वोच्च अदालतले बहाल रहेका स्थानीय तहका जनप्रतिनिधिले उम्मेदवार बन्न नसक्ने आदेश गरेपछि धमाधम राजीनामा दिन थालेका छन्। स्थानीय तह निर्वाचन कानून अनुसार लाभको पदमा बसेका व्यक्ति उम्मेदवार बन्न पाउँदैनन्। सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने जुनसुकै पदमा बसेकालाई लाभको पदका रूपमा व्याख्या गरिएको छ। स्थानीय तहको निर्वाचनमा दलको उम्मेदवारी हैसियत वा स्वतन्त्र रूपमा नेपाली नागरिकले दिन पाउँछन्। निर्वाचन आयोगले उम्मेदवारी दिँदा आवश्यक पर्ने कागज पत्रको सूची नै सार्वजनिक गरेको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो, उम्मेदवार र कर्मचारीहरूलाई दुविधा नहोस् भनेर मनोनयन दर्ता गर्दा के कागज आवश्यक पर्छ, कसले उम्मेदवार दिन पाउँछन् भन्ने विवरण पठाइसकेका छौं। आयोगले विगतमा अभ्यास नभएको र यसपालिदेखि लागू हुने गरी स्थानीय तहको उम्मेदवार हुन पेस्की र बेरुजी हुन नहुने, सम्बन्धित स्थानीय तहमा ठेक्काको काम गरेको हुन नहुने र बहाल जनप्रतिनिधि भए पदबाट राजीनामा दिएको हुनुपर्ने प्रावधान राखेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। प्रदेश 1 को झापाका स्थानीय तहमा चुनावी सरगर्मी बढेको छ। राजनीतिक र आर्थिक गतिविधिका दृष्टिले महत्त्वपूर्ण मानिने झापाको बिर्तामोड नगरपालिका र 10 वडामा दलहरूले महिलालाई प्रमुख पदमा उठाउने तयारी गरेका छन्। तर दलहरूले महिलालाई कमजोर आँक्ने र एसम्यानका रूपमा मात्रै चुन्ने परिपाटीले सार्थक परिवर्तनको महसुस गर्न नसकेको सरकारवालाहरूले बताएका छन्। बिर्तामोड नगरपालिकाकी उपमेयर पवित्रा महतरा प्रसाईले पदबाट राजीनामा दिइसकेकी छिन्। एमाले नगर कमिटीले मेयरका लागि पार्टीबाट पहिलो नम्बरमा प्रसाईको नाम सिफारिस गरेको छ। त्यसो त बिर्तामोड नगरपालिकामा अघिल्लो पटक झण्डै 39% महिला जनप्रतिनिधि चुनिएका थिए। नगरपालिका र वडा गरी 59 जना जनप्रतिनिधि रहेको बिर्तामोडमा 23 जना महिला निर्वाचित भएका थिए। 5 वर्षे कार्यकालमा आफूहरूको नेतृत्वमा महिला सशक्तिकरण, कृषि उद्यमशीलता, सामुदायिक र निजी विद्यालय बीचको शैक्षिक विद्यालयमा छात्रहरूलाई सेनिटरी प्याड उपलब्ध गराउन तथा महिलाको न्यायिक पहुँच बढाउन आफूहरू सफल भएको उपमेयर प्रसाईको दाबी छ। विद्यार्थीहरू निजी विद्यालयमा जति एउटा आकर्षित थियो त्यति नै सामुदायिक विद्यालयहरूमा पनि आकर्षण बढेको छ र छात्राहरूको लागि प्याड वितरण कार्यक्रम लगायतका विभिन्न कार्यक्रमले गर्दाखेरि मेरो नानी फल्ना स्कुलमा पढ्छ भन्दा गर्व गर्ने स्थिति रहेको छ र गरेर हेरिराख्नु भएको छ। यो खुसीको कुरा हो। त्यसै गरी स्वास्थ्यतर्फ हामीले 10 वडामा स्वास्थ्य चाहिँ सहरी स्वास्थ्य केन्द्रहरू भवनहरू निर्माण गरेर सञ्चालन आइसकेका छन्। बिर्तामोडका मेयर एवं एमाले नेता ध्रुव कुमार शिवाकोटी भने आफ्नो सपना पूरा भइ नसकेकाले पुनः मेयरमा उठ्ने चाहनामा छन्। तर अघिल्लो निर्वाचनमा बिर्तामोड स्मार्ट सिटी, फोहोर मैला मुक्त सहर, विषादी मुक्त कृषि लगायतका 75 बुँदे घोषणा जारी गरे पनि पूरा नभएको भन्दै स्थानीय जनता र आफ्नै पार्टीको निशानामा परेका छन्। उपमेयर प्रसाईले नगरपालिकाको प्रमुख भएर काम गर्न नसक्ने भन्दै मेयर शिवाकोटीले उपमेयर पदबाट हतारमा राजीनामा दिएको भन्दै आलोचना गरे। काम मैले गरेको छु, अनएक्सपेक्टेड। ठिक छ त, उपमेयरलाई दियो भने उहाँले जित्नुहुन्छ अनि जितेर मात्रै हुँदैन, फेरि यो कुर्सी चाहिँ एकदमै भारी छ, चलाउनु पर्यो बसेर। अन्त पार्टीले उहाँले जित्छन्, उहाँले 5 वर्ष चलाउँछ। हेर्नुहोस्, यहाँ जसले पनि मेयर चलाउन सक्दैन म भन्दिनँ, तर उसकै पाराको चलाउँछ नि। यो चाहिँ मैले नै मात्रै चलाउन सक्छु होइन, जुनसुकैले पनि चलाउन सक्छन्। तर सोच तरिका अलग आफ्नो पाराले चल्छ। अहिले 90% चल्यो भनेदेखि भोलि 60% चल्ला, 50% चल्ला, 13% चल्ला। केन्द्रमा चुनावी तालमेल भएसँगै त्यसको प्रभाव झापाको स्थानीय तहमा पनि परेको छ। सत्ता गठबन्धन दलले पनि बिर्तामोड नगरपालिका र यस अन्तर्गतका स्थानीय तहमा प्रमुख उपप्रमुखमा संविधान अनुसार महिलाको सहभागिता सुनिश्चित गर्ने दावी गरेका छन्। नेपाली कांग्रेस नगर सभापति भोजराज सिटौलाले स्थानीय तह निर्वाचनमा कम्तीमा 33% महिलाको सुनिश्चितता गराउने गरी गठबन्धनमा सहमति भएको दावी गरे। हामी सकेसम्म उपमेयर गठबन्धनबाटै आउने हो। स्पष्ट छ, नेकपा माओवादीबाट उहाँहरूले नाम चयन गर्नुहुन्छ, उहाँहरूको भागमा उपमेयर हुने लगभग निश्चित जस्तो भएको छ र मलाई विश्वास छ उहाँहरूले पनि महिला दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। सरकारवालाले भने स्थानीय तहमा महिलाको सहभागिता बढे पनि निर्णायक तहमा अर्थमूलक सहभागिता हुन नसकेको भन्दै आलोचना गरेका छन्। छलफलमा महिलालाई सहभागी गराउने र यस म्यानका रूपमा भूमिका खुम्च्याइँदा 33% को संवैधानिक व्यवस्था भए पनि व्यवहारिक कार्यान्वयन हुन नसकेको अधिवक्ता एवं अधिकार कर्मी कोपिला बस्नेतको तर्क छ। उहाँहरूले साँच्चै अब महिलाहरूको क्षमतालाई वृद्धि गराउने हिसाबले ल्याउने हो भने दिनुपर्छ। नेतृत्व दिएपछि मात्रै आउने थाहा हुने हो कि कसरी चलाउनु पर्छ भने थाहा पाउनु पर्यो नि त, कसरी चलाउनु पर्छ। ल्याउँदा के गर्नुहुन्छ नि, यस म्यान ल्याउनुहुन्छ क्या। बिर्तामोड नगरपालिकाले 5 वर्षीय कार्यकालको उपलब्धिको फेहरिस्त पनि सार्वजनिक गरेको थियो। महिला सशक्तिकरणसँगै उपमेयर नेतृत्वको न्यायिक समितिले झण्डै 400 मुद्दाको स्थानीय तहमै फरछ्यौट गर्न सफल भएको दावी गरेको छ। महिला जनप्रतिनिधिको नेतृत्वमा सुरु भएका अधिकांश कामहरू सम्पन्न भएको नगरपालिकाले सार्वजनिक गरेको प्रगति विवरणमा उल्लेख छ। यसले पनि अधिकांश महिला जनप्रतिनिधिको मनोबल आगामी निर्वाचनमा उच्च देखिएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा अनिल परियार, बिर्तामोड, झापा। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
जोगी बन्नलाई कसैले राजनीति गर्दैन। यो भनाइले राजनीति किन गर्ने र केका लागि गरिन्छ भन्ने अर्थ्याउँछ। राजनीति व्यवसाय र त्यसमा पनि सदैव लाभलाई मात्र केन्द्रमा राखेर गर्न थालिनपछि इमान्दारी, निष्ठा र आस्था राजनीतिबाट बिस्तारै विमुख हुन थालेको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न वर्षौं एउटा पार्टीको विचार र आस्था बोकेका नेता कार्यकर्ता अर्को पार्टीमा लाग्नुपर्ने विचलन र विसङ्गति नै हो। बाँकीको नेपालगञ्ज अहिले यस्तै विसङ्गत राजनीतिको साक्षी बन्दैछ। बाँकेको खजुरा गाउँपालिकाको अध्यक्षमा युवा उद्यमी सुमन मल्ललाई उठाउने निर्णय नेकपा एमाले गरेपछि पार्टीका पुराना नेता भक्तबहादुर केसीले फेसबुकमा लेखे, मेरो आस्थाको धरोहर र विश्वास ढल्यो। उनले यसो लेख्नुको पछाडिको एउटै कारण भनेको पार्टीमा परिश्रम गर्ने भन्दा पनि नेताको परिक्रम गर्नेहरूले बढी अवसर पाउनु हो। उनी भक्तबहादुरले हामीसँगको कुराकानीमा पनि सोही आक्रोश पोखे। विकास प्रेमी, अलिकति विवेक भएको, योग्यता क्षमता भएको, जनता को घर दैलोमा पुग्न सक्ने, जनताका भावनाहरूलाई बुझ्न सक्ने, जनताहरूको कुराहरूलाई सुन्न सक्ने क्षमता भएको त्यस्तो खालको जनप्रतिनिधिले मतदाताहरूले खोजिरहेछन् अहिले। तर हामी कहाँ अब अहिले त्यसको खडेरी नै पर्न लाग्यो कि भन्ने आशंका कताकति उब्जिएको छ। मनी मसल्स, माफिया, मिडिया लगायतकाले कस्मेटिक बनाइदिएर उसलाई उम्मेदवारलाई मेकअप गराइदिएर निकाल्ने खालको जुन माहौल बनिएको छ मतदाताको बीचमा जाँदाखेरि यसले त्यति प्रभावकारिता लिएला जस्तो मलाई लाग्दैन। दलहरूले गठबन्धनको नाममा केन्द्रको निर्णय स्थानीय तहमा लाद्ने, जनतालाई रिझाउने भन्दा पनि नेताहरूलाई रिझाउनेलाई चुनावमा टिकट दिन थालेपछि इमान्दार र निष्ठावान कार्यकर्ताहरू स्वत पाखा पर्ने दैनिक नेपालगञ्जका प्रधान सम्पादक झलक गैरे बताउँछन्। जनताको भावना विपरीतको निर्णय पार्टीले गरिरहँदा कार्यकर्ता पंक्तिमा बढेको कुण्ठाको व्यवस्थापन पनि जटिल बन्दै गएको उनी सुनाउँछन्। विवेक भन्दा भावनामा बढी बग्ने मतदाताको संख्या ठूलो छ। त्यसले गर्दा मतदाताले अलि एउटाको धारणा बनाइसकेको अवस्था छैन। तर समग्रमा तपाईँ लोकतान्त्रिक अभ्यासको कुरा गर्नुहुन्छ, संघीयताको कुरा गर्नुहुन्छ भने यो त न लोकतन्त्रको अभ्यास हो न संघीयता हो। यस्तो विचार, यस्तो राजनीतिक परिदृश्य त सायदै कतै अहिलेसम्म सुनिएको देखिएको थियो होला। यो लोकतन्त्रप्रतिको लज्जा हो, भद्दा मजाको भन्छु म चाहिँ। किनभने जनताले आफूले चुन्न पाउने अधिकार जनतालाई नदिने कुरो त एउटा विषय रहला। यहाँ त वर्षौं राजनीति गरेका कार्यकर्ताहरू, नेताहरूले नै आफ्नो विवेक बन्धक लगाएर बस्नुपर्ने स्थिति देखिया छ र उहाँहरूमा यति धेरै कुण्ठा छ नि, यो कुण्ठाको विस्फोट के हुन्छ भनेर हामीले अहिले अनुमान गर्न सक्दैन। तर खजुरा गाउँपालिकाका अध्यक्ष एवं एमाले नेता किस्मत कक्षपति पार्टी विरुद्ध सत्तारूढ दलले गरेको गठबन्धन चिर्नका लागि बलियो र जित्ने उम्मेद्वार उठाउनु आफूहरूको बाध्यता भएको तर्क गर्छन्। निर्वाचन कुनै पनि हालतमा हामीले जित्नुपर्छ। आस्था र निष्ठाको भरमा पनि होइन, संसदीय प्रणालीमा आइसकेपछि जित्ने व्यक्तिलाई उम्मेद्वार बनाइन्छ। किनभनेपछि दुनियाँमा सत्ता पक्षको विरुद्धमा गठबन्धन हुन्छ, तर हाम्रो मुलुकमा चाहिँ प्रतिपक्षको विरुद्धमा गठबन्धन भइराखेको अवस्था हो। यसलाई हामीले चिर्नु छ। नेकपा एमाले के हो भन्ने कुरो स्थानीय तहको निर्वाचन हामीले स्थापित गर्नु छ। त्यो उद्देश्यका साथ हामीले जित्ने व्यक्तिलाई उम्मेद्वारको रूपमा नेकपा एमाले घोषणा गर्दछ। सत्तारूढ गठबन्धनमा आबद्ध दलमा पनि उम्मेद्वार चयनलाई लिएर बाँकेमा तीव्र असन्तुष्टि छ। मुख्य पदमा शीर्ष तहमा सहमति भए पनि कार्यकर्ता तहमा मनमुटाव बाँकी नै छ। बाँके माओवादी केन्द्रका सचिव धनीराम ओली जसरी र जुन हालतमा पनि जित्नै पर्ने परिपाटीका कारण राजनीति विकृत हुँदै गएको तर्क गर्छन्। निष्ठावान, इमान्दार, परिश्रमी मान्छेहरू आफैमा आर्थिक रूपले अरू रूपले सम्पन्न हुने कुरा भएन। उनीहरू राजनीतिक दृष्टिकोणले सम्पन्न हुने कुरा, समाजलाई हेर्ने दृष्टिकोणमा सम्पन्न हुने कुरा, समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने योजना बनाउने कुरामा अलिकति समृद्ध होलान्। तर जे जसरी अहिले निर्वाचनमा धनबल, बाहुबलको एकदम पराकाष्ठा प्रयोग गर्ने र जसरी भए पनि मान्छे न्याक्ने भन्ने खालको र एक पार्टीले अर्को पार्टीलाई देखाइदिन्छु र हाम्रो पार्टीको चुनाव चिन्ह या हाम्रो पार्टीको ट्याग जोडिएको मान्छेले जित्न पर्छ भन्ने मनोविज्ञान हाबी भएको कारणले यस्ता मान्छेहरूले अवसर पाउँदै गएको होला भन्ने लाग्छ। बाँकेमा एमाले बाहेक अन्य दलले उम्मेद्वार सिफारिस र चयनमा ढिलाइ गर्नुका पछाडि कार्यकर्ताको आक्रोश व्यवस्थापन प्रमुख चुनौती बनेको छ। नेपालगञ्ज उपमहानगरको उम्मेद्वार बन्न नपाएपछि माओवादी केन्द्रका नन्दलाल वैश्य राप्रपा प्रवेश गरेका छन्। वैश्य समुदायमा राम्रो पकड रहेका नन्दलालको राप्रपा प्रवेशले नेपालगञ्जको चुनावलाई बहुपक्षीय प्रतिस्पर्धामा धकल्ने निश्चित छ। एमालेबाट मेयरमा उठ्ने निश्चित भएका पार्टी केन्द्रीय सदस्य एवं व्यवसायी पशुपति दयाल मिश्र पनि बाँकेको चुनावमा जातीय
जातीय र क्षेत्रीय मुद्दाका साथै भावना पनि हाबी हुने आकलन गर्छन्। पहिलोको निर्वाचनहरूमा पनि देखिएछ अलिकता पैसाको पनि चलखेल, अलिकता मसलको पनि चलखेल, त्यो कुरा छ। तर के छ, लास्टमा निचोड त जनताको हातमा छ। इमानको राजनीति भन्दा पनि अहिले के छ भने जातीय राजनीति पनि धेरै हाबी छ। जातीय हिसाबले पनि राजनीति हुन लागेछ, भेगीय वर्गीय हिसाबले धेरै कुराहरू विकृति जुन नहुनुपर्ने हो त्यो कुरामा पनि अलिकता के छ भने त्यसको पनि असर परिराखेको छ राजनीतिमा। सबै तहको चुनाव एकपछि अर्को गर्दै महँगो बन्दै जानु र चुलिदो चुनावी खर्चको जोहोका नाममा व्यवसायीहरूलाई उम्मेद्वार बनाउने परिपाटीले दलमा जीवन अर्पेका नेता कार्यकर्ताहरू पाखा लाग्ने अवस्था आउनु निश्चय नै सुखद होइन। अझ जसरी पनि जित्नै पर्छ भन्ने भाष्य दलहरूले बलियो गरी निर्माण गरे भने यसले भविष्यमा समाज र राष्ट्रले मोल्नुपर्ने जोखिमका बारेमा अहिले नै अन्दाज गर्न कठिन छ। स्थायी सरकारका रूपमा हेरिएको स्थानीय तहको चुनावलाई कम्तीमा यसबाट मुक्त राख्नै पर्ने समय आइसकेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, नेपालगञ्ज, बाँके। कान्तिपुर सविस्तार। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अडहानोम गेब्रेससले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान भएको भेटमा प्रधानमन्त्री देउवाले कोरोना भाइरस महामारीका बेला महानिर्देशक डाक्टर गेब्रेससले खेलेको नेतृत्वदायी भूमिकाको प्रशंसा गर्दै त्यति बेला WHOले नेपाललाई खोप वितरण गरी महत्त्वपूर्ण सहयोग गरेकामा आभार व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालको स्वास्थ्य क्षेत्रमा सहयोग गर्न पनि महानिर्देशक डाक्टर टेड्रोसलाई आग्रह गर्नुभयो। 5 अमेरिकी सांसदको टोली औपचारिक भ्रमणमा हिजो काठमाडौँ आइपुगेको छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको उपलक्ष्यमा सेनेटर क्रिस्टिन जिलिब्रान्डको नेतृत्वमा नेपालको भ्रमणमा सो टोली आएको हो। टोलीमा सिनेटर माथिल्लो सदनका सेल्टन वाइट, कोरी बुकर, मार्क केली र प्रतिनिधि सभा सदस्य मोन्डियर जोन्सन सबै डेमोक्रेटिक पार्टीका सांसद हुन्। अमेरिका नेपाल बीचको दौत्य सम्बन्ध स्थापनाको एक हिस्साका रूपमा उच्चस्तरीय संसदीय टोली औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, दलका नेताहरू र सरकारी अधिकारीहरूसँग भेटघाट र विभिन्न विषयमा छलफल गर्ने कार्यक्रम छ। सो टोली परराष्ट्र मन्त्री नारायण खड्कासँग आज सिंहदरबार स्थित मन्त्रालयमा भेटवार्ता गर्नेछ। राजदूतावासका अनुसार टोलीका सदस्यहरूको भ्रमण हिमालय क्षेत्रमा जलवायु परिवर्तनको प्रभावमाथि समेत केन्द्रित रहनेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सो टोलीले एसिमोडको कार्यालयमा गैर स्थलगत भ्रमण गर्न लागेको छ। उनीहरूले मिनेन्द्र रिजाल नेतृत्वमा रहेको नेपाल अमेरिका संसदीय मैत्री समितिसम्म समेत भेटवार्ता गर्ने तालिका रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ बचत नै हो खुसी। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आयात नियन्त्रणमा कडाई गर्न बैंकहरूले अत्यावश्यक बाहेक सामग्रीमा प्रतिपत्र एलसी नखोल्ने निर्णय गरे पनि 9 महिनामा अर्बौं रुपियाँको विलासिताका सामान आयात भएका छन्। विलासिताका वस्तुसँगै मुलुकमै उत्पादन हुन सक्ने फलफुल तथा खाद्यान्नको आयात समेत ह्वात्तै बढेको छ। 9 महिनाको मात्रै व्यापार घाटा 13 खर्ब 6 अर्ब रुपियाँ पुगेको छ। यो घाटा गत वर्षको 9 महिनाको तुलनामा 28.74% बढी हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबान सरकारले भिडियो शेयरिङ एप टिकटकमा प्रतिबन्ध लगाएको छ। युवाहरूमा खराब प्रभाव परेको भन्दै टिकटकसँगै अफगानिस्तानमा पब्जीमा पनि प्रतिबन्ध लगाइएको छ। तालिबानले टेलिभिजनमा प्रसारित हुने सङ्गीत, चलचित्र, धारावाहिकमा प्रतिबन्ध लगाइसकेको छ। गत वर्ष सत्तामा आएको तालिबानले आफ्नो शासन सत्तालाई खुला र परिष्कृत बनाउने दावी गरे पनि उसले मुलुकलाई पुरातन शैलीमै फर्काइरहेको बीबीसीले उल्लेख गरेको छ। विशेष गरी महिला अधिकारको क्षेत्रमा तालिबानले इस्लामिक कानुन लागू गरेको छ। सन् 1996 देखि 2001 सम्म अफगान सत्तामा रहेको तालिबानले त्यस बेलामा जस्तै महिलालाई कुनै पनि माध्यमको शिक्षाबाट बन्देज लगाएको छ। कुनै पनि माध्यमको मनोरञ्जनको साधन उपलब्ध नभएको अवस्थामा अफगानी युवाका लागि टिकटक महत्त्वपूर्ण मनोरञ्जनको साधन बनेको थियो। अफगानिस्तानमा 25 वर्ष मुनिका 3 करोड 90 लाख जनसङ्ख्या छ। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले आगामी जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा 36 खेल सहभागी गराउने निर्णय गरेको छ। जस अन्तर्गत एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, कबड्डी, भारोत्तोलन परेका छन्। त्यस्तै सुटिङ, जिम्नास्टिक, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास,
तेक्वान्दो, उसु, बास्केटबल र शारीरिक सुगठन छन्। त्यसै गरी 9 खेलकुदमा बुद्धिचाल, खो-खो, कराते, फुल कन्ट्याक्ट कराते, आइटिएफ, तेक्वान्दो, गल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्रायथलन, प्याराग्लाइडिङ र रग्बी 7A साइड समावेश हुनेछन्। त्यसै गरी ठेलो र क्यानिङलाई प्रदर्शनी खेलको रूपमा प्रतियोगितामा समावेश गर्ने निर्णय गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्ने विभागले जनाएको छ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:33 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ।